हेलो एभ्रिवान, वेलकम बैक टू आवर यूट्यूब च्यानल क्रिएटिभ एजुकेसन। आज हामी बीबीएस फर्स्ट इयरको स्ट्याटिस्टिक्स सब्जेक्ट अन्तर्गत मेजर अफ डिस्पर्सनसँग सम्बन्धित भएर अस्मिता पब्लिकेसनमा दिएका क्वेसन नम्बर 13 बाट बाँकीका बुक सोलुसनहरू आजको भिडियोमा हामी गर्नेछौँ। तपाई अस्मिता पब्लिकेसनबाट प्र्याक्टिस गरिरहनु भएको छ, अस्मिता पब्लिकेसनबाट प्र्याक्टिस गर्न चाहनुहुन्छ अथवा प्र्याक्टिस गरिरहँदाखेरि केही नबुझ्नु भएको, कन्फ्युजन भएको त्यस्ता केही समस्या छन् भने यो भिडियो तपाईहरुकै लागि हो। यो भिडियो तपाईहरुको लागि फ्रुटफुल हुन सक्छ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नु होला, भिडियोलाई लाइक तथा शेयर पनि गर्नु होला ताकि तपाईहरु जस्तै अरु स्टुडेन्टले पनि यस भिडियोबाट लाभ लिन सकुन्। आउनुहोस् आजको विषयवस्तुतिर अघि बढौं। क्वेसन नम्बर 13 है। यहाँ भन्दा अगाडिका भिडियोमा हामीले क्वेसन नम्बर 12 सम्मले सिरियल्ली क्वेसन नम्बर 12 सम्म हामीले क्वेशन्सहरु गर्दै आएका छौं। आजको यस भिडियोमा हामी क्वेसन नम्बर 13 र बाँकी क्वेशन्सहरु हामी यो भिडियोमा गर्ने छौं है। ल क्वेसन नम्बर 13 मा के भनेको छ भन्दाखेरि फ्रम द फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्स अफ वेट LBS मा दिएको छ फर 100 पर्सन्स क्याल्कुलेट द भेरिएन्स स्ट्यान्डर्ड डेभिएसन्स एन्ड कोएफिसिएन्ट अफ भेरिएन्स हो। क्वेशन्स त्यहाँ पढ्नु होला है। यहाँ के दिएको छ भन्दा वेट दिएको छ हामीलाई हो, अनि निकाल्नु भनेको छ स्ट्यान्डर्ड डेभिएसन। ल म क्वेशन सार्छु है। यस्तो टाइपको क्वेशन्स हामीलाई दिएको छ है। स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हामीले यहाँ भन्दा अगाडि इन्डिभिजुअल सिरिजमा पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्दै सक्यौं है। डिस्क्रिट सिरिजमा पनि स्ट्यान्डर्ड डेभिएसन निकाल्यौं। अब कन्टिन्युअस सिरिज दिएको छ, हामी कन्टिन्युअस सिरिजमा पनि कसरी स्ट्यान्डर्ड डेभिएसन निकाल्न सकिन्छ भनेर हेर्छौं है त। ल अब कन्टिन्युअस सिरिजमा के छ भन्दा हामीलाई क्लास दिएको छ, f दिएको छ है। अब हामीले मिन निकाले जस्तै, आखिर मिन पनि चाहिने हो। मिन भनेको सेन्ट्रल भ्यालु हो भने स्ट्यान्डर्ड डेभिएसन भनेको मिन सहितको डेभिएसन त हो नि, होइन त, डिस्पर्सन त हो नि। त्यो भएकाले हामीले मिन क्याल्कुलेसन गरे जस्तै हामीले यसलाई x मानेपछि अब हामीले m मिड भ्यालु क्याल्कुलेसन गर्न पर्छ हो। अब यो डाटालाई लिएर त हामी क्याल्कुलेसन गर्न सकिँदैन। हामीले क्याल्कुलेसन गर्न त एउटा सटिक भ्यालु चाहिन्छ हो। त्यो सटिक भ्यालु चाहिँ हामी मिड भ्यालु पत्ता लगाउँछौं, दुईटालाई जोडेर 2 ले भाग गर्ने हो। ठीक छ। अब यसको मिड भ्यालु कति हुने रहेछ? 130 प्लस 130.5 प्लस 140.5 प्लस बाइ 2 गर्ने हो है। त्यो भनेको कति भयो? 135.5 हो। अब यसै गरी जाने भयो 145.5 155.5 हो, 165.5 170.5 180.5 यो तरिकाले जाने भयो। ल मिड भ्यालु त हामीले निकाल्यौं हो। मिड भ्यालु हामीलाई चाहिन्छ। अब के चाहिन्छ भनेर निकाल्नलाई म जहिले पनि भन्ने गर्छु, अब टेबलमा के निकाल्न पर्छ भन्नलाई हामीलाई के चाहिन्छमा डिपेन्ड हुन्छ हो। हामीलाई के चाहिन्छ, हामीले निकाल्न खोजेको के हो? स्ट्यान्डर्ड डेभिएसन निकाल्न खोजेको हो हैन। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला डिराइभ गरौँ। ल फर्मुला रिकल गरौँ। के छ स्ट्यान्डर्ड डेभिएसन हो। अब स्ट्यान्डर्ड डेभिएसनको फर्मुला त निकाल्ने पहिले हामी कुन मेथड प्रयोग गर्छौं, कुन मेथडबाट निकाल्छौं भन्ने सेलेक्ट गर्न पर्यो है। अब हामीलाई x स्क्वायर पनि हुन्छ, समेसन x स्क्वायर हुन्छ। अब यो भनेको x भन्नु र m भन्नु त एउटै हो नि त, यसैलाई x मान्दा पनि भयो। यसलाई x नमानिकन यसलाई क्लास मात्रै भनेर यसलाई मिड भ्यालुलाई x मान्दा पनि हुन्छ। ल यो कुरो एउटै हो। अनि यसको स्क्वायर गर्न त हामी फेरि धेरै चाहिँ लाग्छ, यो त धेरै लामो हुन्छ हैन। त्यो हुँदा हामी d प्रयोग गर्छौं। ल d प्रयोग गर्दाको फर्मुला के हुन्छ? समेसन d ड्याश को स्क्वायर बाइ n। अब f पनि छ हाम्रो भनेपछि f पनि लेख्न पर्यो, छुटाउन भएन है। f भकाले f लेख्यो, f थिएन भने d मात्रै। यो d लाई x जस्तै गरी ट्रिट गर्ने भनेर मैले भनिहाले। ल समेसन fd बाइ n को होल स्क्वायर हो। हामीलाई चाहिने त यति नै रहेछ। पहिलो नम्बरमा त d निकाल्न पर्यो। अब d निकाल्दियौ। ल d
ड्यास निकाल्दियौँ। डी ड्यास भनेको कति हुन्छ हाम्रो x माइनस a हो। a भनेको कति बिचमा 155 पर्ने रहेछ, 155 नै मान्दियौँ, 155.5 बाई अब 10 ले भाग गरिदिउँ। यिनीहरूको बिचको डिफरेन्स पनि 10 छ, नजिकसँग पनि 10 छ भनेपछि 10 ले भाग गर्दा ठिक होला हो। अब वेयर चाहिँ लेख्नुपर्छ है, वेयर एजुम मिन a इज इक्वल्स टू 155.5 हो। अब कमन फ्याक्टर h इज इक्वल्स टू 10। यति त हामीले लेखिदिन पर्यो होइन त। अब के हुन्छ 155 मा 135 घटे कति हुने भयो 20 हुने भयो। 20 लाई 10 ले भाग गर्दा -2 हो। 35 मा चाहिँ घटाएको हो नि त। अब यो -1 भयो, 0 भयो, यो 1 हुन्छ हो। यो 70 होइन 75.5 हो, 2 हुन्छ, यो 80 होइन 85 हो, यो 3 हुने भयो ल। ठिक छ। अब हाम्रो डी त आयो। अब के चाहिएको छ हामीलाई डी स्क्वायर पनि चाहिएको छ नि त। अनि डी स्क्वायर नगरीको डीसँग पनि एफ गुणा गर्ने, स्क्वायर गरिसकेपछिको डीसँग पनि एफ गुणा गर्ने। हाम्रो त्यही हो नि क्रियाकलाप त नि। अब डी स्क्वायर भनेपछि के हुन्छ 2 को स्क्वायर 4 हुन्छ, 1 को स्क्वायर 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4, 3 को स्क्वायर 9, यति मात्रै हो डी ड्यास को होल स्क्वायर। अब एफडी चाहियो, एफडी ड्यास। अब एफले योसँग गुणा गरौँ त -2 × 10 भनेको कति हुने रहेछ -20 हो। 20 एकान फेरि पनि -20, 30 0 फेरि 0 होइन। 20 एकान हाम्रो 20 हुने भयो हो नि। 10 दुना 20 हुने भयो हो। 10 3 30 हुने भयो। ठिक छ, यति नै हो ल। अब यो भइसके पछाडि अब के गर्ने हामी एफडी ड्यास को स्क्वायर गर्ने हो। एफडी ड्यास को स्क्वायर होइन एफ इन्टु डी ड्यास स्क्वायर है। यसलाई यसरी चाहिँ बुझ्न पर्यो फेरि ल हो। ठिक छ ल। अब यति गरिरहँदा अब यसलाई एफ डी ड्यास को स्क्वायर भनेको त हाम्रो यो हो। एफसँग गुणा गर्ने 10 चौको 40 हो नि 40। ठिक छ। 20 एकान 20 हो। 30 0 0, 20 एकान 20 हो। 4 छ 10 चौको 40 हो। 3 9 10 90 यति हुन्छ हो। अब हामीलाई समेसन चाहियो। समेसन के को चाहियो एफ को चाहियो, n इज इक्वल्स टू भनेर हो। अब एफडी ड्यास को चाहियो समेसन। अब यति क्याल्कुलेसन गरिसके पछाडि अब त के छ त स्ट्यान्डर्ड डेभिएसन निस्किँदैन र हामीले यही फर्मुलामा राख्यौँ भने पनि हाम्रो निस्किँदैन र। समेसन डी को स्क्वायर भनेको हाम्रो 210 बाई 100 माइनस समेसन डी भनेको 30 बाई 100 को होल स्क्वायर ल। अब क्याल्कुलेसन गर्न पर्यो। 210 बाई 100 भनेको 2.1 माइनस 0.3 को स्क्वायर कति हुन्छ 0.09 हो। ठिक छ। यतिसम्म त हामीले क्याल्कुलेसन गऱ्यौँ। अब यहाँ के हुन्छ भने हेर्नु है, यहाँ हाम्रो हिजो पनि हामीले भन्यौँ हामीले एजुम मिनबाट मात्रै गरेको x माइनस a मात्रै गरेको हो भने यो डी परेन। डीलाई यहाँ केही परिवर्तन गर्नुपर्ने डी राख्दा भइहाल्यो। तर h ले भाग गरेको छ भने भाग गरेकोलाई त हामीले इफेक्ट गर्छ हो। भाग गरेकोलाई सपार्नलाई इन्टु h पनि गर्न पर्यो हो। हाम्रो 10 गरेको छौँ इन्टु 10 पनि गर्न पर्यो। यसलाई पनि 10। अब यो क्याल्कुलेसन गर्नु त कति आउँछ यो भित्र कति हुने भयो 2.01 इन्टु 10 त हाम्रो छँदैछ है। यो ब्राकेट बाहिर हो इन्टु 10 चाहिँ ल। अब यो सल्भ गरौँ त कति भयो हाम्रो 14.18 हो। यो हाम्रो के भयो के आयो स्ट्यान्डर्ड डेभिएसन आयो। अब हाम्रो स्ट्यान्डर्ड डेभिएसन त निस्क्यो। अब भेरिएन्स यता निकाल्दियौँ। भेरिएन्स भनेको के हो स्ट्यान्डर्ड डेभिएसनको स्क्वायर हो नि इज इक्वल्स टु कति हुने भयो 14.18 को स्क्वायर हो। भेरिएन्स भनेको स्क्वायर गरिदिने सक्यो। कति भयो 201 हुने रहेछ हो। अब हामीलाई के निकाल्नु भनेको छ सिभी निकाल्नु भनेको छ हो। अब सिभी निकाल्नको लागि हामीलाई के चाहिन्छ स्ट्यान्डर्ड डेभिएसन बाई मिन इन्टु 100 हो। ठिक छ। अब हामीले मिन निकाल्यौँ कतै
मिन निकालेको छैन भनेपछि मिन पनि क्याल्कुलेसन गर्न पर्यो। अब मिन भनेको के हुन्छ हाम्रो x बार हो इजिकल्स टु के हुने रहेछ। अब हाम्रो मिनको फर्मुला स्टेप डेभिएसन मेथडमा a प्लस हो नि a प्लस समेसन f d ड्यास बाई n इन्टु h हो यही हो। अब हामीले कति मान्यौँ 155.5 मान्यौँ 155.5 प्लस f d ड्यास भनेको हाम्रो कति छ कति आयो f d ड्यास भनेको 30 हो नि हो 30 बाई 100 इन्टु h भनेको हाम्रो 10 मानेको छ। ल यो कति भयो यसलाई हाम्रो 10 पल्ट काट्यो हो यसलाई 3 यो काट्यो 3 भयो 3 जोडा कति भयो 158.5 हाम्रो आउने रहेछ मिन पनि क्याल्कुलेसन भयो हो। अब मिन निकालिसके पछाडि सिबी भनेको त यो हो सिबी भनेको स्ट्यान्डर्ड डेभिएसन आएको छ हाम्रो 14.818 बाई 158.5 हो इन्टु 100। ल यो क्याल्कुलेसन गर्नु त कति आयो 8.95 हो। अब यो भनेको के हो भन्दाखेरि सेन्ट्रल भ्यालुसँग मिनसँग यो डिस्ट्रिब्युसन्स 8.95% ले भेरिएट रहेछ फ्लक्चुएट रहेछ हो भन्ने कुरा हाम्रो त्यही देखेको। ल सिबी भनेको त्यही हो। ल कति भेरिएसन छ भन्न खोजेको हो है। ल क्वेसन नम्बर 14 ल क्वेसन नम्बर 14 मा के छ हेरौँ त। क्याल्कुलेट द स्ट्यान्डर्ड डेभिएसन एन्ड कोएफिसिएन्ट अफ भेरिएन्स अफ द फलोइङ फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्स। तल दिएको फ्रिक्वेन्सी डिस्ट्रिब्युसन्सबाट स्ट्यान्डर्ड डेभिएसन र कोएफिसिएन्ट अफ भेरिएसन हामीले क्याल्कुलेसन गर्न पर्यो है। अब यहाँ दिएको छ डाटा। अब हामीलाई निकाल्नु भनेको छ के स्ट्यान्डर्ड डेभिएसन एन्ड भेरिएन्स हो। अब स्ट्यान्डर्ड डेभिएसन हामीलाई निकाल्न के चाहिन्छ फर्मुला हामीले रिकल गर्दाखेरि समेसन एफ डी ड्यासको होल स्क्वायर हामी डी ड्यासवालै लाउँछौँ। ल हामी प्रत्येक पल्ट किनभने डी ड्यासले जहिले पनि सानो बनाउँछ हो त्यो भएकोले गर्दा हामी डाइरेक्ट मेथड खासै प्रयोग गर्दैनौँ। तपाईहरूले पनि हिसाब गरिरहँदाखेरि डाइरेक्ट मेथडबाट प्र्याक्टिस नगर्नु धेरै कोही बेला गर्न पर्छ डाइरेक्ट मेथडै भन्यो भने गर्न सकिन्छ ठिक छ हैन। तर हामी प्राय हामीलाई केही भनेन भने हामी कोडिङ मेथडबाटै गर्छौँ है किन सजिलो हुन्छ नि त। ल अब समेसन एफ डी ड्यास को स्क्वायर आयो बाई एन माइनस समेसन एफ डी ड्यास बाई एन को होल स्क्वायर हो यति छ। यही हो हामीले पत्ता लगाउनु पर्ने। अब हामीलाई यो फर्ममा दिएको छ हो अनि पत्ता लगाउनु पर्ने सिबी हुँदाखेरि स्ट्यान्डर्ड डेभिएसन बाई मिन। अब मिन पनि पत्ता लगाउनु पर्ने छ हो हामीले निकाल्नु पर्ने भनेको यति नै हो। अब मिनको लागि पनि हामीलाई यो हाम्रो के सिरिज भन्छ यसलाई इन्क्लुसिभ सिरिजले केही असर पार्दैन हो। आखिर मिड भ्यालु त जति जति भए पनि निस्किहाल्छ हो भनेको हामीलाई जहाँ मिन पार्शियल भ्यालु निकाल्नुपर्छ नि हाम्रो मिडियन हैन मिडियन हो अनि क्वार्टाइल हो पर्सेन्टाइल डिजाइल यस्ता किसिमका डाटाहरू निकाल्दा यस्ता किसिमका भ्यालुहरू निकाल्दा हामीले जरुर इन्क्लुसिभलाई एक्सक्लुसिभ बनाउनु पर्छ हो। तर यहाँनेरि मिन निकाल्दाखेरि परेन कुरो बुझ्नु भयो नि त्यही भएर यत्तिकै हामीले राखिदियौँ। अब हामी के गर्दियौँ यहाँनेरि मिड भ्यालु निकालौँ एक्स निकालौँ हो। यसको मिड भ्यालु 1 र 5 को बीचमा कति पर्यो 3 पर्यो 6 र 10 को बीचमा 8 पर्यो हो यो 13 पर्यो यो 18 पर्यो हो यो 23 पर्यो यो 28 पर्यो हो नि यो 33 पर्यो यो 38 पर्यो यो 43 पर्यो हो यो किसिमको हाम्रो x भयो हो नि। अब हामीलाई त d चाहिन्छ हामी त d बाट गर्नेवाला छौँ। d भनेको हामी के मान्छौँ भन्दाखेरि x माइनस a भनेको कति एउटा मान्यौँ यति मध्ये नै हो 18 अथवा 23 मान्न सकिने रहेछ 4 वटा 23 मान्यौँ। ल बिचको सेन्टर ठ्याक्कै हो 23 हो नि बाई हामी कति गर्न सक्यो 5 गर्न सक्यो हो। किन 5 मानेको यिनीहरूको ग्याप पनि 5 छ हैन। अथवा योबाट एक स्टेप यता एक स्टेप उँधो जाँदाखेरि के आउँछ
23 माइनस 28 भनेको सरी 23 माइनस 18 भनेको पनि -5 आउँछ हो। 23 माइनस 28 भनेको हाम्रो कति आउने रहेछ 5 आउने रहेछ भनेपछि ठ्याक्कै त्यसले भाग गर्ने गरी हामीले गर्यौं भने दशमलव नआओस् भन्नको लागि हेर्न पर्यो है। ठीक छ ल। अब हामी डी निकाल्दियौ ड्याङको ड्याङ हो। अब यसको लागि केले गरौँ लेट assumed mean a is equals to 23 हो। अनि कमन फ्याक्टर h इज इक्वल्स टु हाम्रो कति आयो राख्यौं हामीले 5 है। ठीक छ ल। अब डी निकालौं। डी 23 मा 3 घटे 20 20 लाई 5 ले भाग गर्दा -4 हो। 8 मा 23 घटे कति 8 मा 23 घटे 15 हो। 15 लाई 5 ले भाग गर्दा -3 हो नि। 13 मा 23 घटे -10 लाई 5 ले भाग गर्दा 2 18 लाई भाग गर्दा 1 0 को 0 हो। यो 1 2 3 4 हो। हाम्रो डी यस्तो भयो। अब चाहिन्छ हामीलाई डी स्क्वायर अथवा डी ड्याश को स्क्वायर। यसलाई जे भन्नु भए पनि हुन्छ केही फरक पर्दैन है ल। अब 4 को स्क्वायर 16 3 को स्क्वायर 9 2 को स्क्वायर 4 1 को स्क्वायर 1 हो। 1 को स्क्वायर 1 4 9 16 यस्तै भयो हाम्रो। ठीक छ ल। अब हामीलाई चाहियो एफडी। एफडी कति छ 7 चौको 28 हो नि। ठीक छ 10 3 30 हो। 16 दुना 32 32 एकान 32 हो। 0 को 0 18 एकान 18 10 दुना 20 5 3 15 4 एकान 4 यसरी गर्ने। अब एफडी ड्याश को होल स्क्वायर भनेको डी ड्याश को होल स्क्वायर सँग एफ पनि त गुणा गर्नु पर्यो। हामीलाई त्यो पनि चाहिन्छ हो। ठीक छ ल। अब गुणा गर्दा के हुन्छ एफडी ड्याश को स्क्वायर भनेको यो छ हो। अब ल यो गुणा गर्नु त 16 7 कति हुन्छ ठ्याक ठ्याक गुणा गरेर लेखौं। अब हामीलाई के छ स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ अनि मिन निकाल्नु छ हो। ल मिन पनि हेर्दियौ त हाम्रो कति हुन्छ मिन x बार इज इक्वल्स टु हाम्रो डी ड्याश को फर्मुला आउँदा के हुन्थ्यो अघि ए घटाको छ ए जोड्न पर्यो हो प्लस समेसन एफ डी ड्याश त हाम्रो छँदैछ समेसन fx बाइ n भने जस्तै त हो हैन। अनि इन्टु एज अघि भाग गरेको छ गुणा गर्दिन पर्यो। मिनको फन्डा यही हो। कति छ हाम्रो 23 प्लस समेसन एफ डी ड्याश भनेको माइनस हाम्रो कति आयो 65 आयो बाइ n भनेको 123 इन्टु 5 छ हाम्रो। ल यसलाई क्याल्कुलेसन गरौँ त 20 पॉइन्ट हाम्रो 36 आयो मिन हो। अब मिन आयो हामीलाई निकाल्नु भनेको छ सीबी। सीबी को लागि अब मिन र स्ट्यान्डर्ड डेभिएसन चाहिन्छ। हाम्रो रिक्वायरमेन्ट त त्यही हो नि त हो। अब हामी के निकाल्छौं स्ट्यान्डर्ड डेभिएसन निकाल्छौं। एच ले भाग गरेपछि एच ले गुणा पनि गर्नुपर्ने हुन्छ हो। त्यो भएको कारणले हामीले गर्यौं। अब के छ समेसन एफडी स्क्वायर भनेको कति छ हाम्रो 417 बाइ 123 हो नि माइनस हाम्रो 65 माइनस 65 बाइ 123 को होल स्क्वायर। ल यो होल स्क्वायर इन्टु 5 हो। ल अब यसलाई क्याल्कुलेसन गर्दा कति आयो 8.82 आयो। ल यसलाई एक दुईवटा स्टेप मैले स्किप गरे है तपाईहरु पुरै गरेर निकाल्नु होला। ल अब हामीलाई निकाल्नु पर्ने भनेको के छ सीबी हो। सीबी भनेको के हुन्छ स्ट्यान्डर्ड डेभिएसन बाइ मिन इन्टु 100% हो नि। अब स्ट्यान्डर्ड डेभिएसन भनेको कति छ 8.82 बाइ हाम्रो 20.36 इन्टु 100 हो। यो कति भयो 43.32%। therefore CB is equals to CB is 43.32% भन्यो भने भइहाल्यो है। ल अब क्वेशन नम्बर 15। ल क्वेशन नम्बर 15 मा के दिएको छ माथि क्वेशन छ पढ्नु है। के छ द फलोइङ आर द मन्थली स्यालेरी इन रुपीज अफ 30 इम्प्लोइ इन अ फार्म हो। हाम्रो फार्म को मन्थली स्यालेरी तल हामीलाई दिएको छ हो। द फार्म गिभ बोनस अफ रुपीज 10 15 20 25 30 एन्ड 35 फर इन्डिभिजुअल इन द रेस्पेक्टिभ स्यालेरी ग्रुप एक्सिडिङ 60 बट नट एक्सिडिङ 75 एक्सिडिङ 75 बट नट एक्सिडिङ 90 एन्ड सो अन अप टु एक्सिडिङ 135 बट नट एक्सिडिङ 150 फाइन्ड द एभरेज बोनस पेड एन्ड स्ट्यान्डर्ड डेभिएसन हो।
ठिक छ ल। अब यति पढिरहँदा के बुझ्यो भने माथि हामीलाई त्यो बाकस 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 छ नि, त्यहाँनिर के दिएको रहेछ, त्यसलाई सेलरी दिएको रहेछ हो। अनि तलतिर बोनस भनेको छ, बोनस दिएको छ हो। अनि तलतिर सिरिज बनाउनको लागि हामीलाई तल डाटा पनि दिएको छ हो नि। के भनेको छ भन्दाखेरि एक्सिडिङ 60, एक्सिडिङ 60 बट नट एक्सिडिङ 75 भन्दै एन्ड सो अन भनेर त्यो किसिमको हामीलाई सिरिज बनाउन पनि दिएको छ। अब निकाल्नु पर्ने चाहिँ के छ, निकाल्नु पर्ने के छ, यहाँनिर दुईटा टर्म आइसक्यो है, विचार गर्नु। एउटा सेलरी आयो हो, सेलरी आयो, एउटा बोनस आयो हो नि। अब फ्रिक्वेन्सी त हाम्रो निस्किहाल्छ त्यो माथिको गन्दाखेरि, तर हामी एक्स चाहिँ केलाई मान्ने, एक्स केलाई मान्ने, सेलरीलाई मान्ने कि बोनस मान्ने, कन्फ्युजन हुन्छ नि। एक्स त्यसैलाई मान्नुपर्छ जसको मिन निकाल्नु छ, एभरेज निकाल्नु छ। जस्तै हामीलाई एभरेज बोनस भन्यो भने बोनसलाई एक्स मान्ने र त एभरेज बोनस निस्किन्छ हो। अब एभरेज सेलरी भन्यो भने सेलरीलाई एक्स मान्ने र त हाम्रो एभरेज सेलरी निस्किन्छ हो। यति हो फन्डा, यसलाई नझुक्किने है। फेरि यहाँनिर सेलरी पनि आयो, बोनस पनि आयो, के गर्ने कसो गर्ने नझुक्किने। हामीलाई के निकाल्नु भनेको छ हेर्नु त, फाइन्ड द एभरेज बोनस पेड हो। लास्टमा हेर्नु त टुङ्ग्याउने बेलामा फाइन्ड द एभरेज बोनस पेड एन्ड स्ट्यान्डर्ड डेभिएसन। बोनस पेड भनेपछि हाम्रो एक्स चाहिँ के हुने भयो, बोनस हुने भयो ल ल। अब यसलाई कसरी गर्ने भन्नेपट्टि लागौँ। यस्तो पनि लाग्न सक्छ नि त, निकाल्नु पर्ने छ बोनस स्यालेरी, सरी बोनसको एभरेज होइन, दिएको छ स्यालेरी, स्यालेरीको हामीले क्लास छ हो। त्यो चाहिँ कसरी हुन्छ, कसरी हामी स्यालेरीको फ्रिक्वेन्सीबाट बोनसको निकाल्न सक्छौँ भन्ने कुरामा चाहिँ यो बोनस नै त्यति नै स्यालेरीवालालाई मात्रै दिएको भनेर भनिएको छ के। जस्तै हेर्नु त, हाम्रो स्यालेरी 60 रुपियाँ स्यालेरी खानेदेखि 75 रुपियाँ स्यालेरी खाने ग्यापलाई हो, त्यति बराबरको जतिजना सङ्ख्या हुनुहुन्छ त्यतिलाई हाम्रो 10 रुपियाँ बोनस दिने भनेको छ हो। अब 10 रुपियाँ बोनस खानको लागि के हुनु पर्यो, 60 रुपियाँ भन्दा माथि र 75 रुपियाँ भन्दा मुनि तलब खान पर्यो हो। ठिक छ, भनेपछि 10 रुपियाँ बोनस खाने र 60 देखि 75 को बिचमा स्यालेरी खाने मान्छे त एउटै हो नि त, बराबरी हो नि त। आखिर तिनै मान्छेले त बोनस खाएको हो। ठिक छ, त्यो अर्थमा हामी के गर्छौँ, स्यालेरीको फ्रिक्वेन्सीबाट एभरेज बोनस क्याल्कुलेसन गर्छौँ ल। के गर्छौँ, स्यालेरीको फ्रिक्वेन्सीबाट एभरेज बोनस क्याल्कुलेसन गर्छौँ है ल। आउनु अब हामीलाई के भनेको छ, के भनेको छ भन्दा 60 एक्सिडिङ 60, 60 कटुनु पर्यो भनेपछि 60 लेख्नु पर्यो, भएन 60 लेख्नु भएन। किन, 60 त कट्नु पर्यो नि त। भनेपछि हाम्रो केबाट सुरु हुने रहेछ, 61 देखि 75 हो, 61 देखि 75। ठिक छ, अब अर्को के छ, 75 एक्सिडिङ 75 भनेपछि 76 देखि कति हुने भयो, 90 हो। हामीले यसरी क्लास बनायौँ है। यो त एक्सक्लुसिभ क्लास पनि भएन, इन्क्लुसिभ क्लास भयो हैन। हाम्रो हेर्नु त 75 मा टुङ्ग्यो, 76 सुरु भयो, 90 मा टुङ्ग्यो, 91 बाट सुरु भयो हो। अब हामी यसलाई यतिकै छोड्दियौँ, केही छैन। हामीलाई स्ट्यान्डर्ड डेभिएसन निकाल्नु छ। यहाँभन्दा अगाडिको क्वेसनमा पनि हामीले बुझिसकेका छ नि त, सिरिजले एक्सक्लुसिभ र इन्क्लुसिभ सिरिजले स्ट्यान्डर्ड डेभिएसन अथवा मिन निकाल्नलाई केही फरक नपार्दो रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ हो। अब हामी यसलाई हेर्दैनौँ, अब हामी के गर्छौँ भन्दा फ्रिक्वेन्सी गन्न मात्रै लाग्छौँ है ल। अब फ्रिक्वेन्सी गन्नको सन्दर्भमा यस्तो किसिममा 2 टाइप्सका क्वेसन्सहरू आउन सक्छन् है। अब 2 टाइप्स के हो भन्ने कुरा बुझौँ ल। पहिलो भनेको छ हाम्रो के हुन्छ हेर्नु है, 0 देखि 10 हो, 10 देखि 20, 20 देखि 30, 30 देखि 40, 40 देखि 50, यो किसिमको हामीलाई डिस्ट्रिब्युसन्स दिएको पनि हुन सक्छ हो। केही भनेन, जस्तै एक्सिडिङ 60, एक्सिडिङ 0, एक्सिडिङ 10 हो, त्यस्ता एक्सिडिङ शब्द अथवा त्यो मिल्दोजुल्दो कुनै शब्द, यो भन्दा माथि भनेर देखाउने शब्द,
प्रयोग गरेन भने मोर देन 10 मोर देन 20 भनौँ भने पनि हैन त्यस्ता शब्दहरू दिएन र नर्मल तरिकाले क्वेशन्स प्रेजेन्ट गर्यो भने हामीले यही तरिकाले फ्रिक्वेन्सी क्लास बनाउँछौँ हो अनि फ्रिक्वेन्सी निकाल्छौँ। तर हामीलाई यहाँ के भन्यो 0 देखि 10 हो। अब हामीले के गर्नु पर्यो एक्सिडिङ 0 नट एक्सिडिङ 9 हो। 10 देखि 19 19 देखि 29 हो 30 देखि 39 यो किसिमको डाटा दियो भने अब यो किसिममा हामी यो के को विषयमा बोल्दैछौँ भने नि त्यो हामीलाई माथि क्वेशन्समा दिए जस्तै धेरै डाटाहरू इन्डिभिजुअल सिरिजको डाटा दिएको हुन्छ हामीले त्यसलाई यसरी क्लास फर्मेसन गर्न पर्यो त्यो अवस्थामा हामी बोल्दैछौँ ल। अब के हुन्छ भने अब 0 देखि 10 10 देखि 20 20 देखि 30 यो किसिमको सिरिज आयो तपाईको डाटा कस्तो छ भने 2 छ 4 छ 6 छ फेरि 10 छ 12 छ हैन 15 छ हो यो किसिमको डाटा छ अरे मान्यो मैले माने एजुम गरे हो। अब 0 देखि 10 को बीचमा हो 0 देखि 10 को बीचमा कुन पर्यो यो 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 10 यहाँ छ 10 भन्ने ठ्याक्कै एलिमेन्टलाई चाहिँ 10 भन्ने एक्ज्याक्ट एलिमेन्टलाई चाहिँ के गर्न पर्यो यहाँ राख्न पर्यो कि यहाँ राख्न पर्यो त कन्फ्युजन हुन्छ नि हो। त्यो अवस्थामा जहिले पनि लोअर पोइन्टमा राख्ने हो लोअर पोइन्टमा राख्ने जहाँबाट 10 स्टार्ट भएको छ नि त्यहाँबाट राख्ने जहाँ 10 टुङ्गिएको छ त्यो टुङ्गिनु भनेको होइन त्यो 9 सम्म मात्रै हो 10 त यहाँबाट सुरु हुन्छ यसरी मिलेको सिरिजमा एक्सक्लुसिभ सिरिजमा है यो कुरा बुझ्न पर्यो। त्यसो हुँदा हाम्रो यसको फ्रिक्वेन्सी कति हुने रहेछ 0 देखि 10 को फ्रिक्वेन्सी 3 मात्रै हुन्छ 2 4 6 यति मात्रै पर्यो। अब 10 देखि 20 मा चाहिँ हाम्रो 10 पनि पर्यो 12 पनि पर्यो 15 पनि पर्यो यसमा पनि 3 हुने भयो है। भनेको यो 10 छ नि जुन सिरिजमा टुङ्गेको अब 20 छ भने 20 यहाँ पर्छ यहाँ पर्न मिल्दैन 30 छ भने 30 यहाँ पर्छ यहाँ राख्न मिल्दैन। यो किसिमको हाम्रो सिरिज आयो भने त्यस्तो किसिमको इन्डिभिजुअल डाटा आउँदा त्यो तरिकाले ट्रिट गर्न पर्छ हो। यो पनि बुझ्न पर्छ है यो धेरै इम्पोर्टेन्ट छ यो पनि नभए कि त हामीलाई झुक्क्याउन सक्छ नि त नभए त यस्तै क्वेशन्सहरुले हो। यस्तो किसिमको सिरिजमा त्यो गर्छौं हामी ल। अब यस्तो किसिमको आयो इन्क्लुसिभ सिरिज आयो भने जस्तै हाम्रो ल के छ अरे 1 2 3 8 9 12 15 हैन 19 यो किसिमको छ डाटा डिस्ट्रिब्युसन्स हो। अब हामीले गर्नु छ यो सिरिजमा होइन एक्सक्लुसिभ सिरिजमा होइन इन्क्लुसिभ सिरिज जुन हाम्रो यो क्वेशन्स पनि इन्क्लुसिभ सिरिजमै हो। अब इन्क्लुसिभ सिरिजमा चाहिँ हामीले के गर्न पर्यो भन्दा इन्डिभिजुअल सिरिजलाई यसरी कन्टिन्युअस सिरिजमा डाटा देखाउन पर्यो फर्मेसन गर्न पर्यो भने अब यसकै कथनलाई आधार मान्ने हो भने यसकै भनाइलाई लिने हो भने हाम्रो 10 राख्न त टुप्पामा 10 भएर त भएन हायर भ्यालुमा 10 भएर त भएन लोअर भ्यालुमा हुनुपर्छ हो। तर यदि इन्क्लुसिभ सिरिज दिएको छ भने हाम्रो यो 9 राख्नलाई यो पर्खिनु पर्दैन हामी टपमै 9 माथि नै राखिदिन्छौँ ल। 9 कहाँ राख्छौँ माथि नै राख्छौँ। अब यहाँ त 9 त टपमा छ 9 त राख्न मिल्दैन होला त्यसो भन्न मिल्दैन। इन्क्लुसिभ सिरिज छ भने टपको भ्यालु माथि टपमै राख्न सकिन्छ हो एक्सक्लुसिभ सिरिजमा मात्रै नसकिने हो। अब यहाँ छ अब यो 19 आयो नि हो 19 के छ 10 देखि 19 छ हो नि। अब यो 19 देखि होइन यो 20 देखि हुन्छ हो एक्सक्लुसिभ सिरिज भयो भने। अब यहाँ 19 देखि 29 हो भने त फेरि तलतिरै राख्नु पर्छ 19 दुईटा छ भने दुईटा अप्सन छ भने मात्रै। तर यहाँ त 20 देखि सुरु भइसक्यो यो 19 लाई कहाँ अटाउने माथि नै अटाउन पर्छ हो। अब यसबाट के कन्क्लुजन आउँछ भने लास्टमा मैले यति भनिरहँदाखेरि फाइनल प्रोडक्ट चाहिँ के लिएर जानु भने हामीसँग दुईवटा अप्सन छ हो 2वटा अप्सन छ जस्तै 0 देखि 10 छ 10 देखि 20 छ हो। भनेको हामीलाई 10 राख्नलाई दुईटा अप्सन छ यहाँ पनि 10 छ यहाँ पनि 10 छ दुईटा अप्सन छ भने जहिले पनि लोअर अप्सन रोज्नु जहिले पनि लोअर अप्सन रोज्नु हो। अब हामीसँग अप्सनै छैन देयर इज नो अप्सन हो। जस्तै 0 देखि 9 छ 10 देखि 19 छ 20 देखि 29 छ यो किसिमको छ भने अब तपाईको टपमा त 9 छ हो। अब 9 राख्ने अरु कुनै अप्सन छ योदेखि बाहेक
छैन नि त हो अप्सन अरू छैन भने चाहिँ तपाईले यही सिरिजमा राख्नुपर्ने हुन्छ हो यही सिरिजमा राख्नुपर्ने हुन्छ भनेको 9 चाहिँ तपाईले टपमा भए पनि निर्विकल्प भएकोले निर्विकल्प रूपमा यसैमा परेको कारणले गर्दाखेरि 9 तपाईले यसमै राख्न पर्छ है यो कुरा बुझौं अब यसकै आधारमा यहाँ पनि हामी सिरिज फर्मेसन गरौँ त 61 देखि 75 हो 61 देखि 75 को बीचमा हाम्रो के छ भन्ने कुरा हेर्न पर्यो ल 61 देखि 75 सम्मका सबै एलिमेन्ट 61 पनि हाल्न पर्यो 75 पनि हाल्न पर्यो ल गनौ त कतिवटा छ अब यहाँ बोनस हामीले लेखिसकेको छौं हो यति मैले लेखिसके फ्रिक्वेन्सी पनि त्यहाँबाट गन्दै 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 मैले गरिसके है 61 देखि 75 बीचमा 3 वटा रहेछ 76 देखि 90 को बीचमा 4 वटा रहेछ हो यसरी नै मैले फुलफिल गरे ल अब हामीले के निकाल्नु पर्ने स्ट्यान्डर्ड डेभिएसन एन्ड सीबी कोएफिसिएन्ट अफ भेरिएन्स निकाल्नु पर्ने हो त्यसको लागि हामीलाई के चाहिन्छ स्ट्यान्डर्ड डेभिएसन निकाल्नलाई एकताल फर्मुला रिकल गरौँ त समेसन एफ डी ड्याश को स्क्वायर बाई एन माइनस समेसन एफ डी ड्याश बाई एन को होल स्क्वायर यही नै हो हाम्रो फर्मुला स्ट्यान्डर्ड डेभिएसन निकाल्ने हो अब मिनलाई पनि यही हो चाहिने हामीलाई यस्तै कुरा हो भनेपछि यसलाई डी निकालौं डी निकाल्नलाई के हुन्छ हाम्रो एभरेज भनेको 20 मानौ ल हो के हुने रहेछ x माइनस 20 हो बाई कति गरौँ 5 गर्दिम ल 5 गर्दिम ठीक छ एज वेयर एजुम मीन a इज इक्वल्स टू 20 हो अब कमन फ्याक्टर h इज इक्वल्स टू चाहिँ हाम्रो कति रहेछ 5 हो ठीक छ ल अब कति 20 माइनस 10 भनेको 2 लाई 20 माइनस 10 भनेको 10 माइनस 10 लाई 5 ले भाग गर्दा माइनस 2 हो 15 माइनस 1 हो 20 को 0 25 को 1 30 को 2 35 को 3 यति नै आयो अब डी स्क्वायर त हामीलाई चाहिन्छ हो 2 को स्क्वायर 4 1 को स्क्वायर 1 0 1 2 को स्क्वायर 4 3 को स्क्वायर 9 यस्तो भयो अब हामीलाई एफडी चाहिन्छ हो एफडी चाहिन्छ एफडी को लागि हामी के गर्छौं एफ यहाँ छ डी यहाँ छ 3 दुना 6 हो 15 चौको सरी 4 इन्टु माइनस 1 माइनस 4 हो नि 5 0 0 5 एकान 5 हुन्छ 7 दुना 14 हुन्छ हो नि 6 3 18 यति नै हो ल अब एफडी ड्याश स्क्वायर पनि निकाल्नु ल एफ डी ड्याश को होल स्क्वायर भनेको डी ड्याश स्क्वायर सँग एफ गुणा गर्ने यो सँग एफ गुणा गर्ने 4 3 12 हो 4 3 12 अनि 4 एकान 4 0 को 0 1 भनेको 5 एकान 5 4 छ हाम्रो 4 7 28 हो नि अनि 9 छका 54 हो ठीक छ ल अब हामी समेसन गर्दियौ सबैको समेसन चाहिन्छ यो पनि जोड्ने यो पनि जोड्ने यो पनि जोड्ने तीनैवटा जोड्दा हाम्रो कति आयो यो भनेको कति आयो अब स्ट्यान्डर्ड डेभिएसन हामी यहाँ फर्मुलामा लगाइदियौ स्ट्यान्डर्ड डेभिएसन इज इक्वल्स टु कति हुने भयो अब यो भागा एच गरेपछि इन्टु एच पनि हामीले गर्न पर्यो है फर्मुलामा ल ठीक छ अब हाम्रो कति आउने भयो समेसन डी स्क्वायर भनेको 103 बाई हाम्रो 30 माइनस 27 बाई 30 को होल स्क्वायर इन्टु 5 ले त भाग गरे हो ठीक छ यो कति भयो 8.10 हो इज आवर स्ट्यान्डर्ड डेभिएसन अब हामीलाई स्ट्यान्डर्ड डेभिएसन मात्रै होइन मिन पनि निकाल्नु भनेको छ नि त हो मिन x बार इज इक्वल्स टु के हुन्छ हाम्रो a प्लस समेसन एफ डी ड्याश बाई n इन्टु एच मिन भनेको यही हो अब a मानेको छ हामीले कति 20 हो प्लस समेसन एफ डी ड्याश भनेको आएको छ कति 27 हो 27 बाई 30 इन्टु 5 हो कति आयो 24.5 ल देयरफोर एभरेज बोनस इज रुपीज कति हुने भयो 24.5 एन्ड स्ट्यान्डर्ड डेभिएसन इज कति 8.1 ल
यो तरिकाले देखाउन सकियो है। आजको क्लासमा हामीहरूले अस्मिता पब्लिकेसनबाट क्वेसन नम्बर 15 सम्मका सोलुसनहरू हेर्यौं। अब बाँकी सोलुसनहरू हामी अर्को भिडियोमा हेर्नेछौँ। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियोलाई लाइक तथा सेयर गर्नुहोला ताकि तपाईहरु जस्तै अरु स्टुडेन्टले पनि यस भिडियोबाट लाभ लिन सक्नुहोस्। आजको भिडियोबाट बिदा चाहे। नमस्कार।